दर्शकवृन्द नमस्कार नेपाल लाइभ कोरोना अपडेटमा स्वागत छ। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौं। सुरु गरौं नेपाल प्रसंगबाट। रौतहटमा थप दुईजना व्यक्तिमा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 24 र 35 वर्षीय दुई युवकको कोरोना भाइरस परीक्षणमा पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। उनीहरू वृद्धावन नगरपालिका र देवाही गोनाही नगरपालिकाका बासिन्दा भएको बताइएको छ। यी दुई सहित नेपालमा कुल संक्रमितको संख्या 54 पुगेको छ, जसमध्ये 16 जना निको भएर घर फर्किसकेका छन्। पछिल्लो समय प्रदेश 1 र 2 कोरोना संक्रमित देखिएका छन्। अधिकांश भारतबाट नेपाल आएका व्यक्तिहरू हुन्। हाल प्रदेश 1 को कोशी अस्पताल विराटनगरमा 31 जना, नारायणी अस्पतालमा 3 जना, चितवनमा 3 जना र सेती अस्पतालमा 1 जना संक्रमितको उपचार भइरहेको छ। मन्त्रालयका अनुसार काठमाडौँस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा दुवैमा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यस्तै अर्को खबर छ, बङ्गलादेशमा अध्ययनरत नेपाली विद्यार्थीको उद्धारका लागि सरकारलाई दबाब दिन मेडिकल विद्यार्थीहरूले एसएमएस अभियान सुरु गरेका छन्। मेडिकल अध्ययनरत विद्यार्थीहरूको संस्था फेडरेसन अफ नेप्लिज मेडिकल स्टुडेन्टको पहलमा परराष्ट्र मन्त्री प्रदीप केवालीलाई एसएमएस पठाउने अभियान थालिएको हो। एसएमएसमा बङ्गलादेशमा कोरोना महामारीले विकराल रूप लिँदै गएको र त्यहाँ अट्किएका नेपाली विद्यार्थीले स्वदेश फर्किन चाहेकाले त्यो वातावरण मिलाइदिन मन्त्री केवालीलाई आग्रह गरिएको छ। सरकारलाई झकझक्याउन एसएमएस अभियान सुरु गरिएको र त्यसलाई डिजिटल मुभमेन्टका रूपमा अघि बढाउने फेडरेसन अफ नेप्लिज मेडिकल स्टुडेन्टका अध्यक्ष नरेश भट्टले जानकारी दिए। यस्तै गैर आवासीय नेपाली संघ अस्ट्रेलिया र नेपाली जनसम्पर्क समितिका अधिकारीले मे 6 नेपालबाट जाने नेपाल एयरलाइन्सको चार्टर विमानबाट अस्ट्रेलियामा रहेका नेपाली नागरिकलाई नेपाल फर्काउन माग गरेका छन्। नेपाल एयरलाइन्सले नेपालमा रहेका अस्ट्रेलियाली नागरिक लैजाने तयारीमा छ। उनीहरूले सोही चार्टरमा नेपालीलाई स्वदेश फर्काउन माग गरेका हुन्। कोरोना संक्रमणमा अस्ट्रेलियामा रहेका नेपालीको अवस्थाबारे बुझ्न नेपाली कङ्ग्रेसको जनसम्पर्क विभाग प्रमुख गोविन्द भट्टराईले अस्ट्रेलियामा रहेका 8 राज्यका जनसम्पर्क समितिका अध्यक्ष सहित विभिन्न सामाजिक व्यक्तित्वहरूसँग गरेको भिडियो अन्तर्क्रियामा सो माग आएको हो। नेपाल लाइभको कोरोना अपडेटमा अब विश्व प्रसङ्गतर्फ लागौं। विश्व प्रसङ्गको सुरु गरौं छिमेकी राष्ट्र भारत प्रसङ्गबाट। चीनबाट आयात गरिएको ऱ्यापिड एन्टिबडी टेस्ट किट भारतमा पनि सप्लायर्सले दोब्बर मूल्यमा सरकारलाई बेचेको खुलासा भएको छ। आयातकर्ता र वितरकका बीचमा विवाद भएर अदालतमा मुद्दा पुगेपछि दोब्बर मूल्यमा खरिद गरी उपलब्ध गराएको खुलासा भएको हो। भारतीय डिस्ट्रिब्युटर रियल मेटाबोलिक्सले भारत सरकारलाई कोरोनाको ऱ्यापिड टेस्ट किट निकै महँगोमा उपलब्ध गराउँदै आएको छ। चीनबाट खरिद गरिएको उक्त किटको गुणस्तरबारे भारतका विभिन्न प्रदेशमा विवाद उठेको थियो। किटको बारेमा प्रश्न उठेपछि राज्य सरकारहरूले यसको प्रयोगमा रोक लगाएका थिए। उक्त किटले गलत रिपोर्ट दिएको भन्दै प्रयोगमा रोक समेत लगाइएको थियो। लगत्तै चीनसँग भएका सबै खरिद सम्झौता रद्द गर्ने निर्णय भइसकेको छ। यसअघि खरिद भएका किटहरूको भुक्तानी नदिने निर्णय पनि भारत सरकारले गरेको छ। विश्व प्रसङ्गमा अब लागौं कोरोना भाइरसको उद्गम स्थल चीन प्रसङ्गतर्फ। साङ्घाई र बेजिङका विद्यालयहरू सोमबारदेखि खुलेका छन्। सोमबार यी सहरका 10,000 विद्यार्थी विद्यालय गएका छन्। महिनौको बन्दपछि सोमबार पहिलो पटक बेजिङ र साङ्घाईका विद्यालयहरू खुलेको समाचारमा जनाइएको छ। कोरोना भाइरसको महामारीका कारण यी सहरका विद्यालयहरू पनि बन्द गरिएको थियो। बेजिङ र साङ्घाईसँगै चीनका प्रमुख सहरहरूका विद्यालयहरू बन्द गरिएको थियो। चीनमा कोरोना भाइरसको उत्पत्ति भएपछि त्यहाँ लामो समयसम्म लकडाउन गरिएको थियो। यही लकडाउनका कारण यहाँका अरू कार्यालयहरूका साथै विद्यालय तथा विश्वविद्यालयहरू पनि बन्द गरिएको थियो। यस्तै विश्व प्रसङ्गमा अर्को अमेरिका प्रसङ्ग रहेको छ। कोरोना भाइरस संक्रमणका कारण अमेरिकाले सन् 2021 डाइभर्सिटी भिसाको नतिजा सार्वजनिक गर्ने मिति सारेको छ। नियमित तालिका अनुसार मे 5 डिभी नतिजा सार्वजनिक हुने गरेको थियो। विदेश मन्त्रालयका अनुसार सो मिति सरेर जुन 5 पुर्याइएको छ। कोरोनाका कारण अमेरिकाले ग्रीन कार्डको नयाँ आवेदन 2 लागि स्थगित गरिसकेको छ। विभिन्न देशमा रहेका अमेरिकी दूतावास बन्द भएका कारण नयाँ भिसा जारी गर्ने काम समेत अहिले बन्द छ। अमेरिकाले नयाँ भिसा दिने क्रम रोकेकाले सन् 2020 डिभी चिट्टा परेकाहरूको प्रक्रिया रोकिएको छ। नेपालमा क्रम सङ्ख्या 13,500 रहेकाहरूको दोस्रो पत्र आउने क्रममा रहे पनि भिसा लागेका र अन्तर्वार्ता तोकिएकाहरूको समेत सबै प्रक्रिया रोकिएको छ। डिभी प्रक्रिया अनुसार हरेक वर्ष अमेरिकाले 50,000 मानिसहरूलाई थायी बसोबासको अनुमति दिने गरेको छ।
विश्व प्रसंगमा अर्को इरान प्रसंग रहेको छ। कोरोना भाइरस ठिक हुने भन्दै विषाक्त मिथानोल अल्कोहल पिउँदा इरानमा 700 भन्दा बढीको मृत्यु भएको छ। अल जजिराले इरानको राष्ट्रिय कोरोना प्राधिकरणलाई उल्लेख गर्दै जनाए अनुसार गत 20 फेब्रुअरीदेखि 7 अप्रेलसम्म विषाक्त अल्कोहलका कारण 728 जनाको मृत्यु भएको हो। रिपोर्टका अनुसार गत वर्ष भने अल्कोहल सेवनबाट 66 जनाको मृत्यु भएको थियो। अप्रेलको सुरुमै निस्केको सरकारी प्रतिवेदन अनुसार कोरोना महामारी बीच अघिल्ला वर्षभन्दा यो वर्ष विषाक्त अल्कोहलका कारण मृत्यु हुनेको संख्या 10 गुणाले वृद्धि भएको छ। इरानको स्वास्थ्य मन्त्रालयका प्रवक्ता किनौसी जचानपुरले 5,011 जनालाई विषाक्त अल्कोहल लागेको र तीमध्ये 90 जनाले दृष्टि गुमाएको बताए। त्यस्तै स्वास्थ्य मन्त्रालयका सल्लाहकार हुसेन हस्नियनले अल्कोहलका कारण दृष्टि गुमाउने त्योभन्दा धेरै हुन सक्ने बताएका छन्। नेपाल लाइभको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस संक्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले विभिन्न तथ्याङ्क उपलब्ध गराउने अमेरिकी अध्ययन संस्था ओल्डोमिटरको सहयोग लिएका छौँ। नेपाली समय बेलुका 6 बजेसम्मको तथ्याङ्क अनुसार विश्वमा 30,83,453 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 2,12,498 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 9,34,140 जना उपचारपछि घर फर्किएका छन्। यसै गरी 18,80,445 जनाको अवस्था सामान्य रहेको बताइएको छ भने 56,370 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। यसै गरी कोरोना भाइरस संक्रमण विश्वका 210 देशमा फैलिसकेको छ। अब हामी नेपालसँग प्रत्यक्ष सरोकार राख्ने र कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेका देशबारेको जानकारीतर्फ लाग्दैछौँ। सुरु गरौँ अमेरिकाबाट। अमेरिकामा 10,10,507 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 56,803 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 1,39,162 जना उपचारपछि घर फर्किएका छन्। स्पेनमा 2,32,128 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 23,822 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 1,23,903 जना उपचारपछि घर फर्किएका छन्। यसै गरी इटालीमा 1,79,414 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 26,977 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 66,624 जना उपचारपछि घर फर्किएका छन्। यस्तै फ्रान्समा 1,65,842 रहेको छ संक्रमितको संख्या। 23,293 जनाले ज्यान गुमाएका छन् भने 45,513 जना निको भएका छन्। यसै गरी जर्मनीमा 158,758 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 6,126 जनाले ज्यान गुमाएका छन् भने 117,400 जना उपचारपछि घर फर्किएका छन्। बेलायतमा 157,149 रहेको छ संक्रमितको संख्या। 21,092 जनाले ज्यान गुमाएका छन् भने बेलायतमा उपचारपछि निको हुनेको संख्या उल्लेख गरिएको छैन। यस्तै टर्कीमा 112,161 जनामा यो भाइरस देखिएको छ। 2,900 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 33,791 जना उपचारपछि घर फर्किएका छन्। रसियामा 93,558 रहेको छ संक्रमितको संख्या। 767 जनाले त्यहाँ ज्यान गुमाएका छन् भने 8,456 जना उपचारपछि घर फर्किएका छन्। यसै गरी इरानमा 92,584 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 5,877 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 72,439 जना उपचारपछि घर फर्किएका छन्। यस्तै कोरोना भाइरस संक्रमणको उद्गम स्थल चीनतर्फ लागौँ। चीनमा 82,836 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 4,633 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 77,555 जना घर फर्किएका छन्। यस्तै ब्राजिलमा 67,446 संक्रमण देखिएको छ। 4,603 जनाले ज्यान गुमाएका छन् भने 31,142 जना निको भएका छन्। क्यानाडामा 48,506 संक्रमितको संख्या। 2,707 जनाले ज्यान गुमाएका छन् भने 18,268 जना निको भएका छन्। यसै गरी बेल्जियममा 47,334 जनामा यो भाइरस देखिएको छ। 7,331 जनाले ज्यान गुमाएका छन् भने 10,943 जना निको भएका छन्। यसै गरी नेदरल्यान्ड्समा 38,416 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 4,566 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने नेदरल्यान्ड्समा पनि उपचारपछि निको हुनेको संख्या उल्लेख गरिएको छैन।
यस्तै छिमेकी राष्ट्र भारततर्फ लागौँ। भारतमा 29,451 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 939 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 7,137 जना उपचारपछि घर फर्किएका छन्। स्विजरल्यान्डमा 29,264 छ संक्रमितको संख्या। 1,677 जनाले ज्यान गुमाएका छन् भने 22,200 जना उपचारपछि घर फर्किएका छन्। पोर्चुगलमा 24,322 जनामा संक्रमण देखिएको छ। 948 जनाले ज्यान गुमाएका छन् भने 1,399 जना उपचारपछि घर फर्किएका छन्। यस्तै साउदी अरबियामा 18,811 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 144 जनाले ज्यान गुमाएका छन् भने 2,531 जना उपचारपछि घर फर्किएका छन्। यसै गरी इजरायलमा 15,589 जनामा यो भाइरस देखिएको छ। 208 जनाले ज्यान गुमाएका छन् भने 7,575 जना उपचारपछि घर फर्किएका छन्। अस्ट्रियामा 15,357 जनामा यो भाइरस देखिएको छ। 569 जनाले ज्यान गुमाएका छन् भने 12,580 जना उपचारपछि घर फर्किएका छन्। यसै गरी सिङ्गापुरमा 14,951 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 14 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 1,095 जना उपचारपछि घर फर्किएका छन्। यस्तै पाकिस्तानमा 14,079 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 301 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 3,233 जना उपचारपछि घर फर्किएका छन्। यस्तै जापानतर्फ लागौँ। जापानमा 13,614 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 385 जनाले ज्यान गुमाएका छन् भने 1,899 जना उपचारपछि घर फर्किएका छन्। पोल्यान्डमा 12,089 जनामा यो भाइरस देखिएको छ। 570 जनाले ज्यान गुमाएका छन् भने 2,655 जना निको भएका छन्। यसै गरी कतारमा 11,921 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। कतारमा ज्यान गुमाउनेको संख्या 10 पुगेको छ भने 1,134 जना उपचारपछि घर फर्किएका छन्। यसै गरी नेपाली युवाको रोजगारीको अर्को गन्तव्यस्थल युएमा 11,380 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 89 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 2,181 जना उपचारपछि घर फर्किएका छन्। यस्तै गरी साउथ कोरियातर्फ लागौँ। साउथ कोरियामा 10,752 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 244 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 8,854 जना उपचारपछि घर फर्किएका छन्। यसै गरी डेनमार्कमा 8,851 रहेको छ संक्रमितको संख्या। 434 जनाले ज्यान गुमाएका छन् भने 6,121 जना उपचारपछि घर फर्किएका छन्। नर्वेमा 7,599 जनामा यो भाइरस देखिएको छ। 206 जनाले ज्यान गुमाएका छन् भने 32 जना उपचारपछि घर फर्किएका छन्। यसै गरी नेपाली विद्यार्थीको अध्ययनको केन्द्र अस्ट्रेलियातर्फ लाग्दैछौँ। अस्ट्रेलियामा 6,731 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 84 जनाले ज्यान गुमाएका छन् भने 5,626 जना उपचारपछि घर फर्किएका छन्। बङ्गलादेशमा 6,462 पुगेको छ संक्रमितको संख्या। 155 जनाले ज्यान गुमाएका छन् भने 139 जना उपचारपछि घर फर्किएका छन्। यसै गरी अर्को नेपाली युवाको रोजगारीको गन्तव्यस्थल मलेसियातर्फ लाग्दैछौँ। मलेसियामा 5,851 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 100 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 4,032 जना उपचारपछि घर फर्किएका छन्। यसै गरी कुवेतमा 3,440 रहेको छ संक्रमितको संख्या। 23 जनाले ज्यान गुमाएका छन् भने 1,176 जना निको भएका छन्। थाइल्यान्डमा 2,938 जनामा यो भाइरस देखिएको छ। 54 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 2,652 जनाले उपचारपछि घर फर्किएका छन्। यसै गरी बहराइनमा 2,810 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 8 जनाले ज्यान गुमाएका छन् भने 1,246 जना उपचारपछि घर फर्किएका छन्। यसै गरी ओमानमा 2,131 रहेको छ संक्रमितको संख्या। 10 जनाले ज्यान गुमाएका छन् भने 364 जना निको भएका छन्। यस्तै इराकमा 1,847 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 88 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 1,286 जना उपचारपछि घर फर्किएका छन्। यस्तै हङकङमा 1,038 रहेको छ संक्रमितको संख्या। 4 जनाले ज्यान गुमाएका छन् भने 811 जना उपचारपछि घर फर्किएका छन्। नेपाल लाइभ कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा
कमी आउनु र पखला लाग्नु रहेको छ। यदि यस्ता लक्षण देखिएमा तुरन्त नजिकैको स्वास्थ्य संस्थामा जान हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी कोरोना भाइरसबाट जोगिन अप्नाउनुपर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने र मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खान चिकित्सकको सुझाव छ। जाँदा जाँदै गएर आवासीय नेपाली सङ्घले सार्वजनिक गरेको तथ्याङ्क अनुसार शनिबारसम्म विदेशमा कोरोना भाइरस संक्रमित नेपालीको संख्या 1982 पुगेको छ। संक्रमित हुनेहरूमा अमेरिकामा 1000, बेलायतमा 700, युएमा 81, बहराइनमा 49, कुवेतमा 42, पोर्चुगलमा 27, आयरल्यान्डमा 22, स्पेनमा 12, अस्ट्रेलियामा 11, स्विजरल्यान्डमा 5, बेल्जियममा 6, साउदी अरबमा 4, जर्मनीमा 4, मलेसियामा 3, क्यानाडामा 3, न्युजिल्यान्डमा 3, साइप्रसमा 3, जापानमा 2, हङकङमा 2, माल्टामा 2 र फ्रान्समा 1 संक्रमित रहेको सङ्घको कोभिड-19 उच्च स्तरीय समितिले जनाएको छ। एनआरएनएका अनुसार विश्वभर फैलिएको कोरोनाका कारण 25 अप्रेल साँझसम्म 49 नेपालीको मृत्यु भएको छ। मृत्यु हुनेमा बेलायतमा 33, अमेरिका मा 10, युएमा 2, आयरल्यान्डमा 1, जापानमा 1, टर्कीमा 1 र नेदरल्यान्डमा 1 रहेका छन्। विश्वभर छरिएका गैर आवासीय नेपाली विज्ञ चिकित्सकहरूको समूहले तयार पारेको छु आँकडा अनुसार 24 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट संक्रमित छन्। एनआरएनएको स्वास्थ्य समितिका अनुसार विदेशमा संक्रमित नेपाली मध्ये 434 नेपाली निको भएका छन्। आजलाई नेपाल लाइभको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।